र म चाहिँ अहिले यहाँ टावर चढ्नको लागि गइरहेको छु यहाँनिर टावरतिर। अब यो चाहिँ अलिक टपमा भएको हुनाले चाहिँ काठमाडौँ भ्याली पनि मजाले देखिँदो रहेछ यहाँनिर हल्कासँगै स्वयम्भूदेखि लिएर डाँडाहरू। यो पनि के अग्लो छ क्या टावर पनि। निकै हाइटमा रहेछ यो टावर पनि मजाले नै देखिँदो रहेछ यहाँबाट वरिपरि। र म चाहिँ यो जमाचो गुम्बाको टावरमा आएको चाहिँ ठ्याक्कै देखिने वरिपरि भ्यालीको सिनहरू देख्नको लागि त्यहाँ। र यहाँ चाहिँ हामीले सबै कुरा देख्न सकिन्छ। यहाँ चाहिँ टावरमा भएको हुनाले चाहिँ अलिक हाइट भएर चाहिँ यहाँनिर वरिपरि मेन चाहिँ यहाँनिर देखिने भनेको यो स्टुपा हो। अनि यो जङ्गल अनि त्यसपछि यो तल भ्याली एरिया सबै देखिँदो रहेछ यहाँबाट चाहिँ यस्तो हो। र यहाँ चाहिँ आउनै पर्ने ठाउँ चाहिँ घुम्नलाई चाहिँ यो जङ्गल चाहिँ मेन इम्पोर्टेन्ट मलाई लाग्यो। बाक्लो जङ्गल देखिने यसको मेन इम्पोर्टेन्ट चाहिँ यहाँबाट हेर्नै पर्ने ठाउँ। यहाँबाट चाहिँ वरिपरि देखिने रहेछ स्वयम्भूहरू पनि। यो तल अग्लो टावरबाट चाहिँ यहाँ तलबाट देखिने। अहिले म टपमा चाहिँ यो टावरको टप माथि हेरेर मैले लगभग यो 2-3 तला जस्तो बिल्डिङको हाइटमा जस्तो लाग्यो मलाई चाहिँ टावर चाहिँ। अहिले त्यसमा खासै अग्लो पनि होइन तर पनि देखिन्छ यहाँबाट धेरै चाहिँ वरिपरि जङ्गल चाहिँ एकदम बाक्लो देखिने यहाँबाट चाहिँ। अनि हेर्नुपर्ने ठाउँ चाहिँ अब वरिपरि यो भ्याली चाहिँ राम्रो देखिँदो रहेछ सिन घाम लागेपछि आउँछ यहाँनिर। हजुर धेरै मान्छे सब आउनु हुँदैन। त्यसले त थाम्दैन जस्तो लाग्यो मलाई यहाँबाट चाहिँ मेरो हेर्नु न वरिपरि भ्याली देख्ने रहेछ यहाँबाट। हेर्नु त जङ्गल हेर्नु न आउनु क्या बाक्लो जङ्गल देखिन्छ यहाँबाट। आउनु हेर्नु त माथिबाट यो तोरण खै के हो खास गरी तपाईँ थाहा छ त यसको कसरी पर्छ यो हेर्नु न। यता आउने यता आउने क्या छ कि यहाँबाट वरिपरि लाग्छ कि त्यहाँ उडुमुडु जस्तो लाग्ने कि फिल हुने हेर्नु न है। तल हेर्नु न जङ्गल चाहिँ क्या बाक्लो क्या बाक्लो देखिने जङ्गल हेर्नु पर्यो। यही जङ्गलबाट उसँग यो त खाली स्पेस देखेको हामीले त्यहाँ ऊ त्यो देखेको हामी त्यहाँ कहाँ छ डाँडा भन्दाखेरि खोइ खोइ स्पेस त देखेन क्या अवस्था नदेखेकै छैन हामी देखिँदैन। सिन चाहिँ खतरा लाग्यो मलाई क्या यहाँ वरिपरि हेर्नु सक्ने ठाउँ चाहिँ है। अझ फागुन चैतमा चाहिँ यो लाइग्रसको रुखले चाहिँ यो जङ्गल वरिपरि राखेर नेपाली पोर्चुगल पोर्चुगल के बागमती आउँछ त पोर्चुगल हो क्या। बल्ल आकाशमा खुल्ला खुल्ला भयो होइन यो कहाँ छ यो काखोल हो कि बयरको रुख कहाँ खै कहाँ खै देख्नु यहाँबाट। अब यहाँनिर हल्का एक दुईवटा फोटो खिच्ने हो अनि त्यसपछि फर्किनुपर्छ एकछिन आनन्दले बसेर खाने एकछिन न। त्यो जङ्गल चाहिँ क्या बाक्लो देखिने मेन कस्तो लाग्यो भने त्यो गुगल म्यापमा देखे जस्तै टाइपको ठ्याक्क रहेछ क्या डाँडाहरू चाहिँ यहाँनिर नि सेम हेर्नै पर्ने ठाउँ क्या आउनै पर्ने ठाउँ चाहिँ भनौँ न। अब एडभेन्चरस के अरे घाम त उग्रेछ घाम पनि भयो हेर्नु दिन उग्रेछ हिमाल देखिन्छ भन्थ्यो हिमाल पनि देख्न गाह्रो हुन क्या कुइरोल छेकेर। यो के कुरो हो यो जस्तो यहाँ चाहिँ आउनै पर्छ हामी एकचोटि घुम्न चाहिँ। यदि अब के अरे त्यसलाई के भन्छ नि ट्राभलरहरू छ हौ भने चाहिँ एकचोटि आउनुपर्छ घुम्नलाई चाहिँ यसो यो केही रिफ्रेस हुन्छ आफू यहाँ घुम्दाखेरि पनि। यहाँ चाहिँ 2150 मिटरको हाइटमा अरे यो अघि त्यही भन्थ्यो नि त होइन। सिरबोजान सिटी मिल्छ बजाउनु सिटी बजाउनु ए सरी
कति घन्टा लाग्यो दाइ कति घन्टा लाग्यो तपाईँलाई मात्रै हामी त 2 घन्टामा आइपुग्नु 2 घन्टा टक्कै त्यति नै लागेन हामीलाई 4 घन्टा लाग्दैछ 4 घन्टा ए हिँड्नु गाह्रो हुन्छ नि त बुढी मान्छेहरूलाई अब हामी जस्तो कहाँ हिँड्छ नि त हष्टपुष्ट भएर खै सोध्नुपर्छ कहाँ छ यो दाइलाई सबै सोधाइदिएँ मैले जङ्गल त जङ्गल हो नि यो डाँडा कटेपछि अर्को जिल्ला आइपुग्छ होला यो सबैभन्दा ठुलो त निकुञ्ज यही होला राष्ट्र शिवपुरी राष्ट्र निकुञ्ज सुन्दरी जल मूल खर्कसम्म हो र होइन नक्क चाहिँ यहाँ त यो त बागमती अञ्चलको चाहिँ ठुलो होला सायद फाल्तु फाल्तुको न एउटा जनावर भुत्लो भएको एउटा चरा पनि छैन खालि टोक्ने झिङ्गा मात्रै टोक्ने झिङ्गा त भइहाल्छ नि म त राख्नु पऱ्यो नि जनावर राखेर कमसेकम यहाँनिर एउटा यो काठ चाहिँ मकैको रहेछ काठ चाहिँ फेर्नुपर्छ यहाँनिर मान्छे झरेर तल पुग्छ मान्छे पुगेर ल यो चाहिँ आउनु पर्ने ठाउँ एकचोटि सबैजना घुम्नलाई चाहिँ यदि एडभेन्चरसवाला सिनहरू भिडियोहरू ठाउँहरू जानु मन छ भने चाहिँ घुम्नुपर्छ यो ठाउँलाई पनि एकचोटि मजाले चाहिँ र मलाई चाहिँ रमाइलो लाग्यो हल्का भयो नि यहाँनिर नेचुरल ब्युटी हेर्नको लागि चाहिँ यो त्यो गहिरो देखेर चाहिँ अलिक एट्र्याक्सन लाग्यो मलाई ठाउँ क्या यहाँ चाहिँ घाम पनि लागेको थियो घाम गयो फेरि यहाँको वरिपरिको डाँडाहरू चाहिँ देख्नलाई राम्रो एकदम रमाइलो रहेछ यहाँ चाहिँ वरिपरि यता हेर्नु त यता हेर्नु जङ्गल चाहिँ के बाक्लो क्या यहाँनिर जङ्गलहरू चाहिँ त्यो चाहिँ मलाई क्या सही मजा लाग्यो हेर्नुलाई वरिपरि दिए पो बस्नु त यहाँनिर दिएन सरकारी जग्गा ए निकुञ्ज नि त यता कहाँ बस्ने हुन्छ फेरि पानी पर्ला क्या हो कसरी जाने अब हामी जाने हो एकछिन बसौँ न अब त उहाँ तल जानु मन लाग्यो कि यो चाहिँ यो रुख यहाँनिर अनि यहाँनिर यो थियो यो टावर जस्तो भएको छेउमा क्या त्यहाँ अलिकति फेरि यो मन्दिर जस्तो रहेछ त्यहाँ सानो त्यहाँ जाने हो त्यहाँ जानु मन लाग्यो त्यसपछि फर्किनु पनि पर्छ अब धेरै बस्नु हुँदैन वरिपरि ठाउँमा जाने हो यसरी गइदिउँ न के छ र यार जिन्दगीमा त्यही त झोला त्यहाँ छ मेरो झोला चोरी हुँदैन नि आखिर कसले जान्छ यो मन्दिर छेउमा नि आएर यार अब चाहिँ यहाँनिर जङ्गल सफारीबाट ओह्रालो जाने क्रममा छ यहाँनिर जारी लडिन्छ क्या हो लडिन्छ के जस्तो लाग्यो आमा यता मान्छे सानो जिरोवाला मान्छे ल्यायो भन्दा यहाँ हराउँछ यो गाडीमा यस्तो चाहिँ यो पनि हेर्नु यो चाहिँ के रहेछ यो ओह्रालोमा यो के को रुख हो गुराँसको बुट्टा यस्तो हुन हुनुपर्ने ल अहिले चाहिँ म यहाँ तलतिर आइसकेँ म यहाँ यसो हेर्नु मलाई के रहेछ खास के रहेछ यो ए म त यहाँबाट तल के त भिड छ होला म सोचिरहेको थिएँ डर लाग्दै खाएको ठाउँ हेर्नु पर्छ पुरा लालु गुराँसको बोट पो रहेछ त यहाँ त होइन त्यही हो कहाँ छ बोयरको रुख भनेको कहाँ छ बोयर हो झार्न मिल्दैन क्या अरे त ओहो खासमा यही हेर्नु मन लागेको थियो क्या यहाँ चाहिँ यस्तो डाँडाहरू यहाँ अलिकति भिड जस्तो रहेछ डाँडा यहाँबाट झऱ्यो भने चाहिँ डेन्जर हुन्छ तर झर्ने ठाउँमा जानु हुँदैन के रहेछ भन्ने कुरो हो कि ए के लेख्यो त्यहाँनिर ढुङ्गामा एस पो लेखेछ अरे त्यहाँ कहाँबाट एस लेखेछ एस प्लस ई पो अरे जङ्गलभित्र लगाइरहेको छ धाजा गाँजा धाजा ए यो यस्तो तोरण हो नि धाजा भन्दालाई कहाँबाट चाहिँ त्यहाँ पुगेर परालो बाटो छ भन्नु ट्याक्क यहाँबाट पनि यो जङ्गल चाहिँ खास मलाई यो मुनिबाट जङ्गल बाक्लो लेख्ने कि यहाँबाट हेर्नु त है कुन चाहिँ गाउँ हो कुनै लैलै
टावर त छैन यहाँनिर के त्यो सुन्दैन क्या राम्रो टावर भए पो राम्रो सुनिन्छ यहाँनिर नि अब भरे फोन गरे हुन्छ एकचोटि जाउँ न जाउँ स्टुपा चाहिँ 58 सर कति वर्ष भयो 60 23 वर्ष धेरै भयो उहाँ चाहिँ बित्नु भएको 3 वर्ष भयो बनाउने मान्छे उहाँ सिङ्गापुरको सिङ्गापुर भने जस्तो उता यहाँबाट चाहिँ पुरा वरिपरि देखिन्छ डाँडा हिलहरू भ्याली सबै काठमाडौँ भ्याली स्वयम्भूनाथ यो जमाचो गुम्बाबाट चाहिँ यो स्वयम्भूनाथ र चाहिँ देखिने चाहिँ स्वयम्भूनाथ अनि यो यहाँबाट यो देखेको चाहिँ धरहरा छ धरहरा यो यो धरहरा सेतो देखेको टावर चाहिँ रहेछ धरहरा अनि यो चाहिँ स्वयम्भूनाथ छ स्वयम्भूनाथ अब चाहिँ 2 घन्टा उकालो चढेर अब 1.5 घन्टा जस्तो घुमेर पनि बसेर अब तलको के अरे 1 घन्टा पुगिन्छ तल होइन अब लगभग 1 घन्टाको टार्गेटमा हिँडिन्छ अब यो घुमेर पनि अब तल झर्दैछौँ हामी चाहिँ अब कहिलेको यस्तो ठाउँ हिँड्नुपर्छ हजुर यसरी पहिलोचोटि पनि यसरी उकालो ओह्रालोमा यस्तो के अरे यस्तो बाटो नै हिँड्यो मजाले मोटो मान्छेहरू ल्याउनुपर्छ वास्तवमा यहाँनिर है पतले मान्छे त हिँडिहाल्छ के अरे मोटो मान्छेले ल्याउनुपर्छ क्या मोटो हुन्छ नि वेट बडी भएको मान्छेहरूलाई यस्तो बिहान बिहान त्यसलाई 1 महिना जस्तो कुदायो भने सिधै वेट घट्छ 3-4 केजी 4 देखिको 5 केजी मिनिमम घट्छ तिनीहरूको एउटा वेट घटाउनु चाहिँ एकदम सही पनि हो क्या बाटो यो यस्तो खालको बाटो चाहिँ नि हो किन भन्नु त यो ढुङ्गा ठ्याक्कै मान्छे सुतेको जस्तो देखिन्छ यहाँ ठ्याक्क राम्रो हेऱ्यो भने यो कुनै मान्छे ठ्याक्कै सुतेको जस्तो देखिन्छ हेर्नु हेर्नु न यहाँबाट यो चाहिँ हात होला जस्तो देखिन्छ यो चाहिँ अनुहार होला जस्तो देखिन्छ अनि ठ्याक्कै मान्छे सुतेको जस्तो देखिन्छ यो ढुङ्गा चाहिँ यहाँ घुम्न आउन कोही हुनुहुन्छ भने चाहिँ तपाईँलाई के रिकमेन्ड गर्छु भने चाहिँ आफ्नो शरीरको सेफ्टीको लागि चाहिँ के गर्नु भने एउटा क्रिम लाउनु कि त सन्चो जस्तो के सन्चो या किन क्रिमहरू चाहिँ लाएर आउनु होला किनभने यहाँ त जङ्गली झिँगाएर तपाईँलाई आक्रमण गर्न सक्छ यहाँ चाहिँ र वरिपरि तपाईँहरूको ब्लडहरू इन्फेक्टेड ब्लडहरू ट्रान्सफर गरिदियो भने रोगी हुन सकिन्छ आफू त्यसको आफ्नो शरीरको लागि केयर गर्नु मन छ भने चाहिँ एउटा शरीरमा क्रिम या के यस्तो सन्चो टाइपको केही दल्नु होला हातको वरिपरि चाहिँ नत्र भए तपाईँलाई झिँगाले चाहिँ सताएर हैरान पार्छ यहाँनिर अब भिडियोको अन्तिमतिर पनि आइसक्यो हामी यहाँ चाहिँ यहाँ घुमेर पनि जाँदा 2 घन्टा उकालो र आउँदाखेरि चाहिँ 1 घन्टा जस्तो लगभग भनौँ ओह्रालो लाग्छ अनि तपाईँहरू एक्लै चाहिँ नआउनु होला आउँदाखेरि चाहिँ साथी या कुनै आफ्नो ग्रुप बनाएर आउनुपर्छ र तपाईँहरू आउँदाखेरि चाहिँ यहाँनिर एउटा आइडी कार्ड समथिङ कि त आफ्नो कुनै नाताको फोटोकपी या कुनै एटिएम कार्ड ल्याउने हुन्छ जस आफ्नो आइडेन्टिटी खुलाउनु पर्छ यहाँनिर एकजनाले ल्याए हुन्छ ग्रुपमा आउँदाखेरि चाहिँ त्यही भएर चाहिँ रिकमेन्ड गर्न चाहन्छु यो चाहिँ म ल अब चाहिँ भिडियोको अन्तिमतिर आइसक्यो है
अब इन्डिङमा चाहिँ के भन्छु भने अब यदि कोही मान्छे घुम्न आउनु हो भने चाहिँ एक्लै चाहिँ नआउनु होला, ग्रुपमा कि त साथीभाइसँग आएको राम्रो हुन्छ। एक्लै आयो भने चाहिँ रिस्क लिएर उनीहरूले खासै घुम्न जान्दिएनन्, त्यही भएर चाहिँ आउँदाखेरि चाहिँ साथमा एउटा आइडेन्टिटी एउटा पनि लिएर आउनुपर्छ, एउटा कि आफ्नो पहिचान खुलाउने खालको कार्ड जस्तो नाताले भयो नि हुन्छ, फोटोकपी कि त एउटा आइडी कार्ड कि त एटिएम नम्बर दिने हुन्छ, एटिएम कार्ड दिने हुन्छ। अनि एक्लै चाहिँ नआउनु होला घुम्नको लागि कहिले पनि यस्तो ठाउँमा चाहिँ। अनि आउने भए चाहिँ ठ्याक्कै बिहानै तपाईँहरू आएको राम्रो हुन्छ, बिहान 7:30तिर आएर दिउँसो आयो भने चाहिँ अब उकालो हिँड्न पनि गाह्रो हुन्छ, फर्किन पनि ढिलो हुन्छ। त्यही भएर चाहिँ बिहान आएको नै राम्रो हुन्छ घुम्दाखेरि पनि, र एकदम बेस्ट हुन्छ पनि आफ्नो लागि, एक्सर्साइज पनि हुन्छ आफूलाई, शरीरको लागि चाहिँ। अब यति भन्दै म चाहिँ भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। बाई बाई।